नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। डाक्टर गोविन्द केसीका माग पूरा नभए उत्पन्न हुने दुर्घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने नेपाली कांग्रेसको भनाई। सरकार अधिनायकवादी बनिरहेको कांग्रेसको आरोप। नेपालमा सोमबार थप 2240 जनामा कोरोना पुष्टि, कुल संख्या 89,000 नाग्यो। तेह्रथुम छतर गाउँपालिका 3 शनिश्चरी आधारभूत विद्यालयका बालबालिका जीर्ण भवनमा पढ्न बाध्य। वर्षाको समयमा विद्यार्थीलाई पढ्न समस्या। विराटनगर विमानस्थललाई अत्याधुनिक विमानस्थलका रूपमा स्तर उन्नति गरिने, संघीय र प्रदेश सरकारबीच लागत साझेदारी सम्बन्धी सम्झौता। झापाको दमक नौदीप ज्योतिबाट खैरो हिरोइन सहित एक महिला पक्राउ पर्नेमा 30 वर्षीय रूपा चौधरी भण्डारी। ज्यान मार्ने उद्योग र रकम ठगी गर्ने मुद्दामा फरार 2 जनालाई पक्राउ पर्नेमा मोरङ ग्रामथानका विकास कुमार खा र भोजपुरका सुमन कार्की छत्री। र तेह्रथुमका लिम्बू समुदायहरू आफ्नो मातृभाषा तथा लिपि सिक्न सुरु। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले डाक्टर गोविन्द केसीका माग पूरा नभए उत्पन्न हुने दुर्घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएको छ। चिकित्सक क्षेत्र सुधारको माग राख्दै अनसन बसेको 23 दिन भइसक्दा पनि वार्ताका लागि तयार नभएको सरकारले भोलि निम्तन्न सक्ने दुर्घटनाको जिम्मा लिनुपर्ने कांग्रेसको भनाइ छ। कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले केसीले उठाएका माग समयमै माग सम्बोधनका लागि सरकारसँग आग्रह गर्नुहुँदै ढिलाइ भएर भोलि उत्पन्न हुने दुष्परिणामको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने बताउनुभयो। उहाँले अधिनायकवादी आकांक्षा राखेर अगाडि बढेको सरकारले केसीका माग सुनवाई गर्न ढिलाइ गरिरहेको टिप्पणी समेत गर्नुभयो। कांग्रेसले शुल्क समायोजन, अध्यादेश मार्फत 75% छात्रवृत्ति, काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने, एउटा विश्वविद्यालयले 5 मेडिकल कलेजलाई मात्रै सञ्चालनको अनुमति दिने निर्णय गरे पनि सरकारले सबै निर्णय उल्टाउँदा अहिलेको अवस्था आएको उहाँको जिकिर छ। यसअघि कांग्रेस सभापति शेरबहादुर देउवाले आइतबार केसीका माग पूरा गर्न सरकारलाई अपिल गर्नुभएको थियो। नेपालमा सोमबार थप 2240 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कुल संक्रमितको संख्या 89,263 पुगेको छ। त्यस्तै यस अवधिमा 1113 जना कोरोनाबाट निको भएका छन्। हालसम्म 65,202 जना निको भएर घर फर्किएका छन्। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 23,507 रहेको छ। पछिल्लो 24 घण्टामा थप 19 जनाको ज्यान गएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 554 पुगेको छ। यस्तै प्रदेश 1 मा 164 जना कोरोना संक्रमित थपिएका छन्। सुनसरीमा 105, मोरङमा 52, झापामा 2, धनकुटा, तेह्रथुम र ताप्लेजुङमा 1 र प्रदेश 1 बाहिरका 2 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीकै धरानमा 41 जनामा संक्रमण देखिएको छ भने 26 महिला र 15 पुरुष रहेका छन्। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 7,775 पुगेको छ। तेह्रथुम छतर गाउँपालिका 3 पञ्चकन्याको शनिश्चरी आधारभूत विद्यालयका बालबालिका जीर्ण भवनमा पढ्न बाध्य छन्। वर्षा सुरु हुने बित्तिकै यहाँका विद्यार्थीहरूलाई चिन्ता हुने गरेको कक्षा 4 मा अध्ययनरत रेणुका लिम्बू बताउँछिन्। हाम्रो विद्यालयहरू पनि भत्किन लागेको छ अनि पानी पर्दाखेरि भलहरू सबै भित्र पस्छ अनि कहिलेकाहीँ हामीहरू साथीहरूसँग बस्दाखेरि कफी डटहरू पनि सबै भिज्छ पानीले गर्दाखेरि अनि भुइँचालो आउँदाखेरि धेरै डर मर्दो खालको छ। भुइँचालो आयो भने त मान्छे नै मार्ने खालको विद्यालयहरू भत्किरहेको छ। भिरलो जमिनमा रहेकाले पानी पर्ने साथ भल विद्यालयको कक्षा कोठामा नै छिर्ने गरेको छ। प्रत्येक वर्षायाममा विद्यालयमा समस्या आउने गरे पनि सरोकारवालाले चासो नदेखाउने गरेको शिक्षिका पवित्रा राईको भनाइ छ।
पठन पाठन एकदमै गाह्रो छ कोभिड-19ले गर्दा र यसो प्राकृतिक प्रकोपले गर्दा पनि हामीलाई धेरै क्षति पुगेको छ। अझै जति यो हाम्रो प्राकृतिक प्रकोपले यो बाढी गयो, यो हाम्रो भल बगेर यो हाम्रो विद्यालयहरू पनि एकदमै कमजोर भएको छ। हाम्रो पानी बगेर हामीले त्यहाँ निकाल्नुपर्ने अवस्था आफैले गरेका छौँ र यसै गरी विद्यार्थीहरूमा पनि धेरै समस्या आएको छ होइन। हाम्रो सामाजिक दूरी कायम गर्नुपर्ने त्यो अवस्थालाई पनि हाम्रो त्यति धेरै हाम्रो फराकिलो वातावरण बनिसकेको छैन। त्यसैले गर्दा हाम्रो अहिलेको अवस्था भन्दाखेरि एउटा भवन देखिराख्नु भएको छ, त्यो भवन एकदमै नाजुक अवस्था छ। त्यहीमा हामीले पढाइरहेछौँ र प्यारेन्ट्सहरूले पनि हामीलाई भन्नुहुन्छ, तर पनि अब सम्बन्धित निकायमा त्यो सुनाइ नभएको कारणले गर्दा हामीलाई चाहिँ यस अवस्थाबाट हामी गुज्रिरहेछौँ। विद्यालयमा फर्निचर भवन अपर्याप्त भए पनि स्थानीय सरकारले चासो नदेखाएको प्रधानाध्यापक तेज प्रसाद फुयाल बताउनुहुन्छ। हामीहरूले अत्यन्तै गाह्रो अवस्थाबाट यो विद्यालय सञ्चालन गरिरहेका छौँ। पानी आएको दिन सबै माथिबाट बाढीले पुर्छ कि जस्तो अवस्था हुन्छ, फिल्डको सबै ओइरिन्छ। अत्यन्तै नाजुक अवस्थाबाट दुःख सुखले विद्यालय सञ्चालन गरिरहेका छौँ। अब यो भवन हामीहरूलाई अनिवार्य नभई नहुने नै अवस्था छ, प्लस फर्निचरको अत्यन्तै गाह्रो अवस्था छ। यसलाई चाहिँ स्थानीय सरकारले जति सक्दो चाँडो हामीहरूलाई सहयोग गरेर यहाँका भविष्यका कर्णधार भाइ बहिनीहरूको भविष्यलाई हेरिदिनुहुन्छ भन्ने हामीहरूले अपेक्षा राखेका छौँ। भवन जीर्ण हुँदा विद्यार्थी मात्रै नभई शिक्षक तथा कर्मचारी वर्गलाई पनि समस्या हुने गरेको छ। भवन निर्माणको लागि विद्यालय व्यवस्थापन समितिको पटक पटक बैठक बसेर स्थानीय सरकारलाई माग राखेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खगेन्द्र लिम्बुको भनाइ छ। अब चाहिँ हामी यो चाहिँ के अरे पटक पटक चाहिँ हामीले छतर गाउँपालिकामा निर्णयहरू पेश गरिरहेका छौँ। चाहिँ के अरे उहाँहरूले पनि अनुगमन गर्नुभएको छ, अनुगमन गरेर निरीक्षण पनि गर्नुभएको छ। आवश्यक चाहिँ हो अब उहाँहरूले हाम्रो आग्रह चाहिँ अब भवनहरू चाहिँ के अरे कम्ती पनि 2 कोठे, अहिले तत्कालको लागि 2 कोठे भवन भयो भने हामीलाई यहाँ चाहिँ के अरे बालमैत्री सुशासन सहितको चाहिँ स्कुल सञ्चालन गर्न सक्नेछौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो अनुरोध चाहिँ छतर गाउँपालिकालाई यो चाहिँ के अरे हाम्रो अनुरोध निरीक्षण गरेर हुन्छ या चाहिँ के अरे उहाँहरूले चाहिँ आफै चाहिँ के अरे आएर अनुगमन गरेर उहाँहरूले चाहिँ 2 कोठे भवन चाहिँ स्वीकृति गर्ने चाहिँ हामीले अनुरोध गर्दै हाम्रो अपेक्षा पनि यही हो। बारम्बार हामीले अपेक्षा गरिरहेछौँ, अनुरोध पनि गरिरहेछौँ चाहिँ के अरे उहाँहरूले हाम्रो सुझाव चाहिँ 2 कोठे भवन चाहिँ तत्कालै निर्माण गरिदियो भने हाम्रो चाहिँ स्कुल व्यवस्थापन योभन्दा अलि राम्रो हुन्छ कि भन्ने चाहिँ अपेक्षा गरिरहेको छ। भोलिका कर्णधार बालबालिकाहरूले शिक्षाको ज्योति लिने ठाउँ नै जोखिमपूर्ण बन्दा पनि नयाँ भवनमा पढ्ने वातावरण पाउन सकेका छैनन्। विराटनगर विमानस्थललाई विस्तार गरी अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक विमानस्थलका रूपमा स्तरोन्नति गरिने भएको छ। उक्त प्रयोजनका लागि संघीय र प्रदेश सरकार बीच लागत साझेदारी सम्बन्धी एक सम्झौता पत्रमा हस्ताक्षर भएको छ। विमानस्थललाई काठमाडौँको त्रिभुवन विमानस्थल र भैरवाको गौतम बुद्ध विमानस्थलकै स्तरमा पुग्ने गरी क्षमता अभिवृद्धि गर्ने योजना बनाइएको छ। अहिले विराटनगर विमानस्थलको धावन मार्गको लम्बाइ 1500 मिटर लामो रहेको छ। यसलाई विस्तार गरी 3000 मिटर पुर्याउने सहमति दुवै तहका सरकारबीच भएको छ। यो साझेदारीमा विराटनगर महानगरपालिकालाई समेत सहभागी गराइएको छ। सोमबार विराटनगरमा पर्यटन मन्त्री योगेश भट्टराई र प्रदेश नम्बर 1 का मुख्यमन्त्री शिरधन राईको उपस्थितिमा प्रदेश सरकार, महानगरपालिका र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच सम्झौता भएको छ। यो विमानस्थलको स्तरोन्नतिका लागि प्राधिकरणले गर्ने खर्चको 50% रकमको व्यवस्थापन भने नेपाल सरकारले गर्नेछ। झापाको दमक 9 दीपज्योति उडाउ टोलका 30 वर्षीय रूपा चौधरी भण्डारी लागु औषध खैरो हिरोइन ब्राउन सुगर सहित पक्राउ परेकी छिन्। उनलाई सोमबार बिहान 11:30 बजी इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। रूपाले आफ्नै घरबाट ब्राउन सुगरको किनबेच गर्ने गरेको विशेष सुरागका आधारमा खटिएको प्रहरी टोलीले
उनको घरमा खान तलासी गरेको थियो। खान तलासी गर्ने क्रममा पलङ मुनि लुकाई छिपाई छुट्टा छुट्टै 5 वटा प्लास्टिकको पोका बनाई राखेको अवस्थामा 35 ग्राम खैरो हिरोइन ब्राउन सुगर र नगद 74,615 रुपैयाँ समेत फेला पारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। ज्यान मार्ने उद्योग र रकम ठगी गर्ने मुद्दामा फरार 2 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा मोरङ ग्रामथानका विकास कुमार खा र भोजपुर अरुण 5 याकुका सुमन कार्की छत्री छन्। पक्राउ परेका खाले गत फागुन 22 गति इटहरी तालतलैया पार्कको जंगलमा एक युवतीलाई जबरजस्ती करनी तथा विषादी खुवाई ज्यान मार्ने कोसिस समेत गरेका थिए। उनी माथि परेको उजुरीसँगै खोज तलासमा खटिएको प्रहरी टोलीले खालाई गत शनिबार पक्राउ गरी सुनसरी जिल्ला अदालतबाट म्याद लिई कारबाही अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। यसै गरी पक्राउ परेका अर्का भोजपुर घर भई इटरी बस्दै आएका छत्रीले सोही ठाउँका एक व्यक्तिलाई विदेश पठाइदिन्छु भन्दै नगद 2 लाख रुपैयाँ लिई फरार भएका थिए। फरार रहेका छत्रीलाई गत शुक्रबार पक्राउ गरी उनी विरुद्ध ठगी मुद्दामा कारबाही अगाडि बढाइएको छ। तेह्रथुमका लिम्बू समुदायहरू आफ्नो मातृभाषा तथा लिपि सिक्न थालेका छन्। मातृभाषा पहिलो भाषा भए पनि नेपाली भाषाका कारण आफ्नो भाषा तथा लिपि हराउँदै गएपछि श्रीजङ्गा लिपि सिक्न थालेका हुन्। लिम्बू भाषा र लिपिलाई राज्यले संरक्षण नगरेको सरकारवालाहरूको गुनासो भइरहेको बेला छतर गाउँपालिकाको पञ्चकन्यामा लिम्बू भाषा तथा लिपि सिकाइ थालिएको हो। नेपाल आदिवासी जनजाति सङ्घ तेह्रथुमले आयोजना गरेको कार्यक्रममा किरात श्रीजङ्गा लिपिको स्वर वर्ण, व्यञ्जन वर्ण, व्याकरण, शब्दार्थ, गणितीय सङ्ख्या लगायतका विषयवस्तु सिकाइँदैछ। पछाडि पारिएका वर्ग र समुदायहरूको हकमा हामीले हरेक वर्ष केही न केही संरक्षणको हिसाबले, प्रवर्धनको हिसाबले हामीले कार्यक्रमहरू अगाडि बढाउनु पर्दछ। त्यो राज्यको दायित्व हो, सरकारको दायित्व हो भन्ने हिसाबले हामीले 5 लाख रुपियाँ अनिवार्य वाडाको सिलिङ अन्तर्गत हामीले बजेटहरू राखेका छौँ र गाउँपालिकाको तहमा 20 लाख रुपियाँ पैसा हामीले लक्षित वर्ग अन्तर्गत हरेक वर्ष हामीले खर्च गर्दै आइरहेका छौँ। सिकाइबाट सहभागी उत्साहित भएको तालिममा सहभागी सुनिता लिम्बूले बताउनुभयो। लिम्बू भाषा लिपिको बारेमा केही पनि थाहा थिएन। यस लिम्बू भाषा लिपि प्रशिक्षण कार्यक्रम लिइसकेपछि मलाई यति कुरा अवगत भयो कि आफ्नो भाषा, कला, लिपि रहेन भने हामी लिम्बू जाति जस्तै हाम्रो अस्तित्व नै रहँदैन भन्ने कुरा मैले बुझ्न पाएँ। धेरै कुरा सिक्ने अवसर पाएँ। अरू जाति सबै जाति धर्मका मान्छेहरू छौँ र एकअर्कामा जात विभेद नहोस् भन्ने पनि एउटा सन्देश दिएको छ हैन। एक जातिले अर्को जातिलाई चाहिँ समान व्यवहार गर्नुपर्छ र उत्तिकै महत्त्वपूर्ण हुन्छ सबै भाषाहरू जान्नुको लागि नेपालमा। र लिम्बू भाषा एकदमै जस हामीले जाति फरक भए पनि हामी नेपाली चाहिँ एउटै हो भन्ने कुराको पनि सन्देश दिएको छ र त्यही सन्देशकै कारणले गर्दाखेरि पनि हामीले चाहिँ अलिकति म लिम्बू नभएको कारण पनि अलिक कौतूहलता साथ यो लिम्बू भाषा थोरै सिक्ने प्रयत्न गरेँ र सिकेँ पनि थोरै हैन। छतर गाउँपालिका 3 ले आफ्नो वार्षिक कार्यक्रममा लिम्बू भाषा लिपि उत्थान प्रशिक्षण कार्यक्रम अघि सारेको छ। स्थानीय सरकार जनताको सरकार भएकाले विभिन्न जात जातिको भाषा, लिपि र संस्कार संस्कृति बचाउनु उसको कर्तव्य रहेको वार्ड अध्यक्ष तुलसी जङ थापाले बताउनुभयो। हामीले यो लिम्बू भाषाको लिपिलाई चाहिँ प्राथमिकता दिनुपर्छ। यो चाहिँ हराउँदै गएको कुरा भएको हुनाले यसलाई चाहिँ भाषालाई चाहिँ प्राथमिकता दिएर लिपिलाई चाहिँ अघि बढाएर चाहिँ यसलाई प्राथमिकता दिएर चाहिँ अघि बढ्नुपर्छ भन्ने उद्देश्य साथ यो कार्यक्रम हामीले वडा समितिबाट रकम विनियोजन गरेर यो कार्यक्रम अघि बढाइएको छ। र अब आगामी बजेटमा हामीले भाषा लिपिलाई चाहिँ अझ गाउँ टोलमा पनि यो पुस्तक किताब सहित पढ्ने र वितरण गर्ने उद्देश्यका साथ हामी केही न केही यसलाई सोच गरेर अघि बढ्ने हाम्रो वडा समितिले पहल गर्नेछ। लिम्बू जातिको बाहुल्यता रहेको तेह्रथुममा लिम्बूको मात्र 42% जनसङ्ख्या छ। सुनसरीको रामधुनी 9 सन्दासी बाबा कृषक समूहको तेस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ।
सभाले आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन अनुमोदन गरेको छ। साधारण सभाले नयाँ कार्य समिति पनि चयन गरेको छ। समूहको अध्यक्षमा ललित कुमार चौधरीलाई चयन गरेको छ भने उपाध्यक्षमा मञ्जु चौधरी, सचिवमा ढोरन चौधरी, सहसचिवमा कार्य कुमारी चौधरी र कोषाध्यक्षमा आशा देवी चौधरी चयन भए। यसैगरी सदस्यहरूमा उमादेवी चौधरी, बेचनी देवी चौधरी, अमित कुमार देव चौधरी र खड्ग नारायण चौधरी रहेका छन्। त्यस्तै लेखा समितिको संयोजक नवीन चौधरी सहित ध्रुव कुमार चौधरी र भुवनेश्वर चौधरी रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। डाक्टर गोविन्द केसीका माग पूरा नभए उत्पन्न हुने दुर्घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने नेपाली कांग्रेसको भनाई। सरकार अधिनायकवादी बनिरहेको कांग्रेसको आरोप। नेपालमा सोमबार थप 2240 जनामा कोरोना पुष्टि, कुल संख्या 89,000 नाग्यो। तेह्रथुम छत्तर गाउँपालिका 3 शनिश्चरी आधारभूत विद्यालयका बालबालिका जीर्ण भवनमा पढ्न बाध्य। वर्षाको समयमा विद्यार्थीलाई पढ्न समस्या। विराटनगर विमानस्थललाई अत्याधुनिक विमानस्थलका रूपमा स्तर उन्नति गरिने, संघीय र प्रदेश सरकारबीच लागत साझेदारी सम्बन्धी सम्झौता। झापाको दमक नौदीप ज्योतिबाट खैरो हिरोइन सहित एक महिला पक्राउ पर्नेमा 30 वर्षीय रूपा चौधरी भण्डारी। ज्यान मार्ने उद्योग र रकम ठगी गर्ने मुद्दामा फरार 2 जनालाई पक्राउ पर्नेमा मोरङ ग्रामथानका विकास कुमार खा र भोजपुरका सुमन कार्की छत्री। र तेह्रथुमका लिम्बू समुदायहरू आफ्नो मातृभाषा तथा लिपि सिक्न सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।